मफे पलो तिमी हो बर मेरो, बनाउने हो ते दिलमा घर मेरो। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपललाई भर, छैन पर पर मलाई माया गर। कमला बहिनीले चाहिँ हो धेरै ठाउँमा एकदमै मलाई अमृत सापकोटाजी पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्थ्यो नानीले स्टेजमा गएपछि के गाउने दोरी गाउने भन्दा चौतारीको बर गाउने, नगा अरू गीत गाउने भन्यो भने म नगाउने भन्नुहुन्छ भनेर मलाई भन्नुभएको थियो होइन। अब के भन्ने, बहिनीले गर्दा अलिकति माथि आएको भनौँ कि अब के भनौँ होइन, तर श्रोता दर्शकले माया गरिदिनु भएको थियो पहिल्यै पनि होइन। तर अलिकति थोरै केही बहिनीले गर्दा पनि कमेन्टहरूमा पनि बहिनीले कमला घिमिरेले गाएर मात्र सुन्न आएको भनेर पनि लेख्नु भएको थियो है कतिपयले कमेन्टमा। हे मायालुले सम्झनै छोड्यो कि, सम्झनै छोड्यो कि, आज भोलि लाग्दैन बाडल कि खैरेनी मागे। सुन्द्रजी यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, अनि धन्यवाद दिन चाहन्छु समर लभ टिभी र मेरो नेपाल टिभीलाई। थ्याङ्क यू सो मच। के छ, आरामै हुनुहुन्छ? एकदम ठिक छु, ठिक छ भन्दा पनि थोरै थोरै सन्चो पनि छैन, खोकी लागिरहेछ, चिसो लागिरहेछ, त्यही हो चिसो मौसममा। केमा व्यस्त हुनुहुन्छ आजकल? अचेल यही हो, अब आफ्नो साङ्गीतिक क्षेत्र बाहेक टाढा त जान सक्दिनँ होइन, यही प्रोग्रामतिर अनि गीतको त्यही प्रमोसन बिजी यस्तै हो। चौतारीको गीत पछाडि चाहिँ तपाईँको अर्को एल्बम चाहिँ कहिले आउँदैछ बजारमा? अब चौतारीको बर सबैले मन पराइदिनु भएको छ होइन, आएको पनि 5-6 महिना भयो, करोड क्लबमा पनि पुग्न सफल भएको छ, एकदमै खुसी लाग्छ। अब हामी केही समयपछि सायद 1 महिना जति भित्रमा लिएर आउँछौँ। 1 महिनाभित्रमा लिएर आउने विचार? हजुर हजुर। चौतारीको गीत गाइसके पछाडि चौतारीको गीत जतिजनाले सुन्नुभयो, जतिजनाले चौतारीको गीत भनेर सुन्नुहुन्छ, त्यतिजनाले सुमित्रा तामाङलाई चाहिँ चिने जस्तो लाग्दैन नि, किन? सायद मलाई पनि यो फिल भएको हो होइन, सायद म नयाँ पनि भएँ नि त यो क्षेत्रमा लागेको, खासै धेरै पनि भएको छैन, सायद 1-2 वर्ष भयो होइन, अनि त्यही कारणले अब बोलाउनु हुने मिडियाहरूसँग त हामी टच नै छौँ होइन, प्रोग्रामहरूमा पनि बिजी नै छु, तर अलिकति चाहिँ जति गीत चल्यो त्यति मान्छे चाहिँ नचलेको फिल चाहिँ मलाई पनि भएको हो। अब त्यो बिस्तारै हुन्छ होला सायद, लाग्छ कि मलाई, म नयाँ न्यू भएर होला जस्तो लाग्छ। चौतारीको बर गीत गाइसके पछाडि त्यो गीतमा आएका भ्युजहरू, कमेन्टहरू, त्यो कमेन्टहरू पढ्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मोटिभेट हुने केही कुरा पाउनु? कमेन्टबाट अब के पाउनु भन्नु, माया गरिदिनु भएको छ होइन, कमेन्ट सबैले राम्रै रेस्पोन्स दिनुभएको छ कमेन्टमा पनि होइन, नराम्रो यस्तो त्यस्तो भन्नुभएको छैन, ठिकै छ। तपाईँ जाँदा कतै जाँदाखेरि बाटोमा चौतारीको बर गीत बजिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? त्यो एकदम खुसी लाग्छ, जहाँ चाहिँ अब आफूले गाएको गीत बज्छ नि त प्रायः बाटोहरूमा, गाडीहरूमा प्रायः बजिरह सुन्दा चाहिँ एकदम खुसी लाग्छ आफूलाई, के भने त्यो खुसी लाग्छ। आज अत्यन्तै राम्री पनि बनेर आउनुभएको छ, यो राज त्यस्तो केही पनि होइन, म ठिकै, अब धेरै मेकअप, एकदम ओभर मेकअप त भएन होला सायद, त्यस्तै लाग्छ मलाई। अब यो मेकअप थोरै अब यसो चाहिँ गरेको। अस्ति दादिङको प्रोग्राममा दोरी गाउँदाखेरि चाहिँ त्यो दोरी हेर्नुभयो होला तपाईँले सायद युट्युबमा, कति कमेन्टहरू आइरहेछ त्यो गीतमा, अनि त्यो कमेन्टहरूलाई पढ्नु पनि भयो होला सायद, हो पढेको थिएँ। कतिजनाले एकदमै यो नराम्रो दोरी भयो, यस्तो यस्तो समाजलाई बिगार्ने खालको दोरी भयो भन्नुहुन्छ, उहाँहरूलाई कसरी सुझाव दिनुहुन्छ? कतिजनाले त अब होइन राम्रो हो दोरीमा हुन्छ यस्तो भन्ने, प्रसङ्ग अनुसार कुरा हुन्छ भन्ने हो बुझ्नेहरूले त अब पोजिटिभ हिसाबले लिनुभएको छ होइन, अब हुन त त्यसरी गाउन नहुने हो, तर प्रसङ्ग बस त्यस्तै भएर रिले भयो नि त, सो त्यही कारणले हो, नराम्रो नसोच दिनु होला, सरी भन्न चाहन्छु, माफी चाहन्छु दोरीको लागि चाहिँ, त्यही हो। कति भयो तपाईँ यो साङ्गीतिक यात्रातिर पाइला चालेको? म धेरै भएको छैन, त्यही 2 वर्ष, 2.5 वर्ष भयो।
कसरी आउनुभयो यो साङ्गीतिक यात्रातिर? तपाईँलाई इन्सपायर चाहिँ कोबाट हुनुभयो? सुरुमा गीत गाउनु पर्छ, गीत यो दोहोरी क्षेत्रतिर साङ्गीतिक क्षेत्रतिर लाग्छु भन्ने चाहिँ एउटा इच्छा चाहना चाहिँ कसरी बढ्यो? अब यो मेरो चाहिँ सानैदेखि रहर, मेरो सानैदेखि चाहिँ गीत म गाउँथेँ पहिला पनि होइन, एउटा अलिकति गायिका बन्छु भन्ने मेरो लक्ष्य चाहिँ हो होइन। अनि जब म प्लस टू पास गरेर काठमाडौँ आएँ, ब्याचलर जोइन गरेँ होइन, ब्याचलर जोइन गरेर म पढ्न थालेँ। अनि त्यसपछि पढ्न थालेपछि चाहिँ ब्याचलर फर्स्ट इयर क्लियर भयो होइन, त्यसपछि म मलाई एकदमै गीत गाउन मन लाग्ने होइन, त्यसपछि म दिदी हुनुहुन्छ सरिता कार्की दिदी, गायिका एकदम चर्चित गायिका हुनुहुन्छ आदरणीय दिदी, उहाँको तर्फबाट चाहिँ म उहाँको दोहोरी साँझमा काम गर्न गएँ, या जहाँ चाहिँ धुम्बाराईमै छ होइन, अनि त्यहाँ काम गरेँ। त्यसपछि त्यहाँबाट 6 महिना काम गरेँ म, त्यसपछि त्यहाँबाट नै हो मेरो रेगुलर स्टार्ट भएको होइन, मैले रेगुलर नियमित चाहिँ यो दोहोरीलाई नै ऊ दिएको चाहिँ जुन आफ्नो पेसा हो भनेर हिँडेकी चाहिँ त्यहाँबाट हो होइन। अनि सानैदेखि म गाउने भएपछि त अब आफ्नो इच्छा त पुरा गर्नै पऱ्यो, पढाइ छोडेर चाहिँ म दोहोरी गाउन जान्थेँ क्या, त्यहाँबाट भएको हो। प्रतियोगितामा गएर जितेको दोहोरी गाएर छैन, म प्रतियोगितामा भाग लिएको छैन मैले होइन, म त्यस्तो एकदमै अब्बल दोहोरी गाउने गायिका पनि होइन दोहोरीमा होइन, जस आफ्नो एल्बम गरेर केही गर्छु भन्ने चाहिँ हो होइन, तर म प्रतियोगितातिर भाग लिएको छैन। तपाईँलाई एकदमै धेरै मनपर्ने लोकगीत चाहिँ कुन हो? तपाईँ एकदमै बढी सुन्न मन लाग्ने, तपाईँ यो दोहोरी क्षेत्रमा आउनुभन्दा पहिला, गीत गाउनुभन्दा पहिला नि तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ, तपाईँले बढी सुन्ने गीत चाहिँ? मैले तपाईँ इन्सपायर भएको म पनि गीत गाउनु अब म त्यस्तो भन्दा पनि मेरो फ्यामिली ब्याकग्राउन्ड नै एकदमै सङ्गीतमय होइन छ क्या होइन, जहाँ मेरो मामा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, उहाँहरूले पनि गीत गाउनुहुन्थ्यो होइन, अनि त्यहाँबाट नै हो म एकदमै प्रभावित भएको होइन। अब मम्मीहरू मामाहरू सबैले गीत गाउनु भएपछि मलाई सपोर्ट त भइहाल्छ नि होइन, त्यहाँबाट नै हो। अनि गीत त सबै सुन्थेँ म, तर एकदमै मनपर्थ्यो मलाई खैरेनीमा गेटहरू भयो, बिग्रियो चालपानीहरू, आदरणीय दाई भगवान भण्डारी दाईको होइन, अनि त्यसपछि प्रायः धेरै छन् मलाई मनपर्ने। आवाजमा खैरेनीमा गेट भन्ने गीत खरिनेमा गीत गाउन चाहन्छु। मेरो यहाँ स्वर एकदमै सुकिरहेछ, भोइस एकदम सुकिरहेछ, धेरै चिसोमा हिँड्नु परिरहेछ अचेल है, सो जस्तो हुन्छ त्यस्तै सुन्दिनँ होला है। आदरणीय दाई हुनुहुन्छ भगवान भण्डारी दाई, उहाँलाई एकदमै सम्मान छ, सो गीत गाउन चाहन्छु। हे मायालुले सम्झनै छोड्यो कि, सम्झनै छोड्यो कि, आज भोलि लाग्दैन बादल कि, खैरेनीमा गेत अन्तै दिला बस्यो कि, निर्माया हुनै छोड्यो भेट। थ्याङ्क यू। धन्यवाद, अत्यन्तै मिठो गीत गाएर सुनाउनु भयो। अनि तपाईँको यो पछिल्लो समयमा चाहिँ धादिङकी नानी कमला घिमिरेले चाहिँ एकदमै धेरै व्यापक गीत गाउने भनेको यो चौतारीको बर रहेको छ हजुर, यो गीतमा तपाईँको नाम त त्यति आएको छैन, यो गीत यो कमला घिमिरेले यो गीत गाइरहँदाखेरि यो चौतारीको बरलाई चाहिँ अलिकति यो लेभल भनौँ न, त्यसको लेभल बढाएको छ कि, यो शिवराज तामाङलाई चाहिँ अलिकति चिनाएको छ कि, कस के सोच्नुहुन्छ? अब के भनौँ म यसको विषयमा होइन, कमला बहिनीले चाहिँ हो धेरै ठाउँमा एकदमै मलाई अमृत सापकोटाजी पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्थ्यो नानीले स्टेजमा गएपछि के गाउने दोहोरी गाउने भन्दा चौतारीको बर गाउने, नगा अरू गीत गाउने भन्यो भने म नगाउने नगाउने भन्नुहुन्छ भनेर मलाई भन्नुभएको थियो होइन। अब के भन्ने, बहिनीले गर्दा अलिकति माथि आएको भनौँ कि अब के भनौँ होइन, तर श्रोता दर्शकले माया गरिदिनु भएको थियो पहिल्यै पनि होइन, तर अलिकति थोरै केही बहिनीले गर्दा पनि कमेन्टहरूमा पनि बहिनीले कमला घिमिरेले गाएर मात्र सुन्न आएको भनेर पनि लेख्नु भएको थियो है कतिपयले कमेन्टमा। अब यसलाई म के भनौँ, अब बहिनीले गर्दा पनि भन्दैन, समग्र सबैले गर्दाखेरि राम्रो भएछ, माया गरिदिनु भएको छ, त्यही हो। चौतारीको बर तपाईँको आवाजमा एकचोटि धेरै श्रोता दर्शकले माया गरिदिनु भएको छ होइन, आदरणीय दाई बसन्त थापा दाई, नकुल ढकाल दाई, विक्रम परियार, सम्पूर्ण टिमलाई सम्झिँदै एउटा ठुक्का गाउन चाहन्छु। जस्तो हुन्छ यहाँ स्वर एकदमै सुकिरहेछ, बुझ्नुहुन्छ होला पक्कै पनि। हे म पिपलु तिमी हो बर मेरो, बनाउने हो ते दिलमा घर मेरो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर छैन पर पर,
मलाई माया गर। थ्याङ्क यू। धन्यवाद। यो पनि अत्यन्तै मिठो स्वरमा सुनाउनु भयो। यो लोकगीत यो साङ्गीतिक क्षेत्रलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ यो मिडिया चाहिँ कतिको आवश्यक ठान्नुहुन्छ? एकदमै। जस्तो कि आज तपाईँ बिरामी हुँदा पनि आज हामीले तपाईँको इन्टरभ्यू लिँदैछौँ, तपाईँलाई चाहिँ कतिको अप्ठ्यारो फिल भयो, अब मिडियाले चाहिँ कतिको आवश्यक? एकदमै आवश्यक हाम्रो लागि। अब मिडिया नभए हाम्रो गीत त पक्कै पनि प्रमोसन हुँदैन, होइन? त्यो सबैलाई थाहा भएकै कुरो हो। सो त्यही कारण एकदमै आवश्यक हो, होइन? अनि म अझले हिजो पनि भन्नुभएको थियो, म त्यतिखेर एकदमै सन्चो नभएर, सो आज चाहिँ जसरी भए पनि बिराम भए पनि थोरै बोल्ने हो भनेर चाहिँ आएको छु, होइन? एकदमै आवश्यकता हुन्छ मिडियाको, जहाँ चाहिँ अब के भन्छ नि त्यो नङ्ग्रा मासुको सम्बन्ध जस्तै, त्यही हो। तिर लगाइसके पछाडि अनि यो सङ्गीत सिक्नु भयो कि सिक्नु भएन? सङ्गीत अहिलेसम्म सिकेको छैन, होइन? थोरै क्लास गएँ अनि अहिले फेरि बिचमा अब बाहिरतिर हिँड्नु पर्ने भएर बिजी भएर चाहिँ क्लास गएको छैन, फेरि रेगुलर हुन्छु। सङ्गीत सिक्नु पर्ने कतिको आवश्यक भन्नु ठान्नुहुन्छ? एकदमै एकदमै हो। अब भनिन्छ नि, अब जुन हामी पढ्दा पनि, होइन, हामी पढ्दा पनि हामीलाई केही कुरा नजानिकन, केही कुरा नसिकिकन अघि बढ्न गाह्रो हुन्छ नि त। सो त्यही कारणले एकदमै चाहिन्छ, सङ्गीत क्लास एकदमै आवश्यकता छ, होइन? सो म पनि कन्टिन्यू गर्नेछु। कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइपुगेका छौँ, अन्तिममा सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहन्छु? के भन्न चाहन्छु भने, पहिला त तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, होइन, जहाँ टाढाबाट सम्झेर आइदिनु भएको छ। अनि दर्शक श्रोताहरूलाई चाहिँ माया गरिदिनु होला, होइन, जति चौतारीको बरलाई माया दिनुभएको छ मलाई पनि त्यत्तिकै माया दिनुभएको छ, होइन, अझै धेरै माया गरिदिनु होला, नयाँ मेरो प्रोजेक्टहरूलाई पनि माया गरिदिनु होला, होइन, त्यही हो। थ्याङ्क यू। हजुरको सङ्गीतको यात्रा सफल रहोस्। थ्याङ्क यू सो मच।